मैले पाएको शान्ति र मेरो बदलिएको छ। मित्र, के तपाईँको मनमा शान्ति छ? के तपाईँले आनन्दित, सन्तुष्ट र ढुक्कको जीवन बिताइरहनु भएको छ? यी प्रश्नको उत्तर तपाईँले छ भनी भन्नुभयो भने तापनि तपाईँको विवेकले तपाईँलाई यसो भन्नेछ, छ त भनिस् तर तँलाई वास्तविक शान्ति चाहिँ छैन है। वास्तविक शान्ति भौतिक सांसारिक चिजले दिँदैन। वास्तविक शान्ति त आध्यात्मिक अर्थात् आत्मिक चिन्तनसँग सम्बन्धित हुन्छ। विचार गर्नुहोस् त, रुपियाँ पैसाले तपाईँले विशाल महल किन्न सक्नुहुन्छ तर असल पारिवारिक संस्कार किन्न सक्नुहुन्न। रुपियाँ पैसाले तपाईँ आरामदायक पलङ किन्न सक्नुहुन्छ तर मिठो निन्द्रा किन्न सक्नुहुन्न। रुपियाँ पैसाले तपाईँ धेरै साथी बनाउन सक्नुहुन्छ तर तपाईँलाई आवश्यक पर्दा सहयोग गर्ने साथी पाउनुहुन्न। रुपियाँ पैसाले तपाईँ क्षणिक मोज मजा त गर्न सक्नुहुन्छ तर त्यो क्षणिक मोज मजाले तपाईँलाई साँचो शान्ति दिँदैन। त्यसैले मानिसहरूले शान्ति पाउनका लागि तीर्थधाम धाउँछन्, दान पुण्य गर्छन्, साटोमा शान्ति पाउनको साटो खर्च बढाउँछन् अनि फेरि विचलित बन्छन्। अनि शान्ति पाउनकै लागि मानिसले अनेक किसिमका गैर कानुनी कार्यहरू गर्न तयारी हुन्छन् तर शान्ति पाउँदैनन्। साटोमा समाजमा विकृति र विसङ्गतिहरू बढाइरहन्छन्। मित्र, तलका कुराहरूमा आफूलाई जाँच्नुहोस् त, के तपाईँलाई थाहा छ तपाईँको मनभित्र खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड र मूर्खता आदि छ भनेर? पक्कै पनि मभित्र यी कुराहरू छैनन् भनी तपाईँ भन्न सक्नुहुन्न। कुनै न कुनै कुरा त छ नि, होइन? अर्को कुरा, के तपाईँले साथीभाइको लैलैमा लागेर वा आफ्नो स्वइच्छाले धुम्रपान अर्थात् श्रुतिजन्य वस्तु, मद्यपान अर्थात् जहाँ रक्सी बियर जस्ता अल्कोहलिक पदार्थ तथा लागु पदार्थ सेवन गर्नुभएको छ वा गरिरहनु भएको छ? साथै परम्परादेखि चलिआएको संस्कार भन्दै मूर्ति पूजा, तन्त्र मन्त्र, भोजको मोज मजा आदिको नाममा अन्धविश्वासलाई बढावा त दिइरहनु भएको छैन? आफैले आफैलाई सोच्नुहोस् है। अनि यी बाहेक तपाईँले कुनै पनि कुरा गर्नुहुँदैन भन्ने थाहा पाएर पनि त्यही कुरा गरिरहनु भएको त छैन? तपाईँले आफ्नो व्यक्तिगत स्वार्थको लागि पक्षपात, भ्रष्टाचार, व्यभिचार, अहङ्कार कतै कसै कहाँ गरिरहनु भएको त छैन? यो पनि आफ्नै विवेकलाई इमानदार भएर सोच्नुहोस् त। मित्र, के तपाईँ यो सत्य उक्तिलाई विश्वास गर्नुहुन्छ? मान्छेले आफूले आफैलाई कहिल्यै ढाँट्न सक्दैन र आफूदेखि आफै कहिल्यै लुक्न सक्दैन। तपाईँले माथिका तीन बुँदाहरू आफूसँग भएको स्वीकार गर्नुहुन्छ भने तपाईँभित्र पाप छ, तपाईँ पापी हो। यही पापको कारणले मानव जीवनमा साँचो शान्तिले बास गर्न पाउँदैन र मानव जाति अनेकौँ पीर फिक्री अशान्ति चिन्ताले छटपटाउँछ।
फलस्वरूप समाजमा अवास्तविक र असामाजिक व्यवहार प्रदर्शन गर्नुहुन्छ। अब तपाईँ यी कुराहरूलाई विश्वास गर्नुहुन्छ भने तपाईँभित्र भएको पापको कारणले यो संसारिक शारीरिक जीवनमा शान्तिविहीन बनाइरहेको छ, साथै तपाईँको आत्मालाई मृत्यु पश्चात नरकमा डोराइरहेको छ। त्यसो हो भने अब के बाँच्ने उपाय छ त भनी तपाईँ सोध्नुहुन्छ भने छ, बाँच्ने उपाय छ। तपाईँलाई पापबाट मुक्ति दिनका लागि येशु ख्रीष्ट आजभन्दा 2000 वर्ष अघि यस संसारमा आउनुभयो। प्रत्येक मानिसको पापलाई धुन क्रुसमा बलि भई रगत बगाउनुभयो। उहाँ मानिस जातिको पापको लागि मर्नुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो भनी विश्वास गरी तपाईँले म पापी हो भनी महसुस गर्नुभयो र पापको क्षमाका निम्ति हे प्रभु म पापीमाथि दया गर्नुहोस् र मेरो पापलाई तपाईँको रगतले धोइदिनुहोस् भनी विश्वाससहित प्रार्थना गर्नुभयो भने तपाईँको पाप क्षमा हुनेछ र तपाईँले साँचो शान्ति पाउनुहुनेछ, साथै मृत्युपछि तपाईँको आत्मा स्वर्ग जानेछ। मित्र, के यति गर्न तयारी हुनुहुन्छ? येशूलाई विश्वास गर्नु धर्म परिवर्तन गर्नु होइन, पापपूर्ण जीवन त्यागी धर्ममय जीवन अवलम्बन गर्नु हो। धर्म कर्म त फाटेको थाङ्न सरल बाइबलले भन्छ। यो संसारिक शारीरिक भौतिक पापपूर्ण क्षणिक सुख विलासले कहिल्यै साँचो शान्ति दिँदैन। म पनि एक समय संसारिक शारीरिक जीवनमा हराएर ईश्वर छैन भन्दै मूर्ख बनी भ्रष्ट र अनैतिक जीवन बिताइरहेको थिएँ। शान्ति पाउन क्षणिक मोज मजामा रमाउन चाहन्थे तर साँचो शान्ति पाउन सक्दिन थिए। बरु अशान्तिमाथि अशान्तिको चाङ थुप्रिँदै गइरहेको थियो। त्यही बेला मैले पनि यो मुक्तिको सन्देश सुन्ने मौका पाएँ। मेरो विवेकले यसलाई ठिक ठहरायो र हृदयले विश्वास गर्यो। मैले मेरो पाप महसुस गरेँ र पापको कायल भई पश्चाताप गरेँ। जुन दिन मैले प्रभुमाथि विश्वास गरेँ मेरो जीवनमा शान्ति आयो र मेरो पापपूर्ण जीवनमा परिवर्तन आयो। त्यसपछि नयाँ जीवन पाएको अनुभव भयो। तसर्थ आध्यात्मिक चिन्तनका साथ भित्री मनको आँखाले विश्वासद्वारा हेर्दै यो खोक्रो स्वार्थी र भ्रष्ट संसारमा पनि अनन्त आशाका साथ शान्तिपूर्ण जीवन जिउन सकिँदो रहेछ भन्ने अनुभव भयो। यही बदलिएको जीवन म पनि जिइरहेको छु। जसले विश्वास गर्दछ यो उसको जीवनमा पनि सम्भव हुन्छ। तसर्थ आज नै तपाईँले पनि येशूलाई विश्वास गर्नुभयो भने यो अनुभव गर्न सक्नुहुनेछ। के तपाईँ विश्वास गर्नुहुन्छ?